Hello, hello guys. Namaste, Tasitile, and welcome or welcome back to my YouTube channel. Tapale phiri pani mero channel ma swagat cha hai. Ani aaja chai ma tapailai khali ke khali le dekhaune bhaneko chai mero chai phular kasto kasto phulirahek cha. Asti pahila dekhaek thie. Tesko baadma chai aile chai kasto phulirahek cha tyo matte dekhaune ho. Ani aile ko mausam chai ekdamai hawa chalera gham lagera khariti hula jasto bhairahek cha hai. Tapale dekhaauchu herdai garnu hola guys. यसरी हावा चलेको छ आज चाहिँ बिहानदेखिको है घाम लागेको छ त्यस्तै हावा चलेको छ कस्तो सुखहरू भइरहेको छ हो खेतीबारीतिर पानीहरू नपुगिरहेछ अहिले चाहिँ अहिले म देखाउँछु तपाईँलाई ऊ हाम्रो खेती के लगाइरहेछ भनेर अनि यहाँनिर चाहिँ आरुलाई फलहरू लागिरहेको छ मजाले बढ्दैछ हो फल त्यही छ हो अनि यो चाहिँ कलामे फुल के भन्छ होइन अहिले चाहिँ यो के अरे यिनीहरू मे आज 2 तारिक होइन अनि यत्रो यस्तो भइसकेपछि पुरा पत्ताहरू राम्रै आइसकेको छ अस्ति चाहिँ पानीहरू पुरा परेर यहाँ मैले लगाएको फुल यो फुलबारीमा त्यति साह्रो फुल्ने पनि अलिकति उयो भयो हो यो चाहिँ घाम लागेपछि खालि फुल्ने फुल्थ्यो नि त अनि अहिले चाहिँ फेरि घाम लागेर कस्तो भइरहेको छ हो यो चाहिँ फुलिसकेको छ अब यसलाई बिजन राख्नु पर्ने बेला भएको छ हो यहाँ चाहिँ मैले अस्तिको अर्कै फुल फुलिरहेछु अहिले ग्ल्याडिस यो अर्को फुल हालेको छु हो मजाले फुल्छ भोलिपछि तपाईँलाई देखाउँछु अनि आज चाहिँ मैले सर्ट भ्लगहरू लिएर आएको यो फुलहरू चाहिँ कस्तो भइरहेछ भन्ने खालि लिएर आएको नि त तपाईँले अस्ति देखाएको थिएँ त्यसको बादमा चाहिँ के फुल फुलिरहेको छ भन्ने चाहिँ देखाएको यो चाहिँ एउटा सिने हो होइन कस्तो राम्रो छ यो सिन यसलाई स्याहार्नु पर्दैन त्यति साह्रो अन्त अहिले चाहिँ यो यसको फुल्ने टाइम हो मजाले दामी भइरहेको छ हो अनि अरू चाहिँ के फुलेको छ यो झुसुले फुल पनि भन्छ यसलाई के फुल खास यसको नाम के हो हामीले झुसुले फुल भन्छौँ मजाले हुँदैछ यो पनि हो अनि अहिले यहाँ फुलिरहेको छ यो फुल अनि यसको यो कोपिलाहरू पनि आइरहेको छ है देख्न सक्नुहुन्छ तपाईँहरूले अनि यहाँ छ यो फुल मजाले फुले पहिलाको पालि यसको कोपिलाहरू डल्लै किराले खाइदिएको थियो त्यसपछि मजाले फुल्नु पायो हो मजाले यहाँनिर यता चाहिँ पिटुनिया फुलिरहेछ हो त्यस्तो राम्रो राम्रो कलर चाहिँ आएन रहेछ हो पिटुनियाको अनि यिनीहरूको चाहिँ टाइम अफ हुँदै गएको अब सिजन अफ फुलिसक्दै गरेको हो यसरी यो फुलिसक्दै गरेको यहाँनिर यहाँनिर नै भित्तामा मजाले एन्जेलिया फुलिरहेको छ ढकमक्क दामी कस्तो दामी देख्दो रहेछ कस्तो मजाको देखेँ फुलिरहेछ हो अनि यस्तै छ यसरी फुलिरहेछ अहिले चाहिँ यस्तै फुलहरू यो फुल चाहिँ बाह्रैमास फुल चाहिँ फुल अनि यहाँ चाहिँ छ मेरो स्टिक फुल कस्तो मजाले फुलिरहेको छ ढकमक्कसँगले एकदमै मनमोहक भएर फुलिरहेको छ है स्टिक फुल चाहिँ अहिले दामी फुलिरहेको छ पहिलातिर त यो फुल फुल्ने बेलामा त पानी पर्दाखेरि हुन्छ यसपालि चाहिँ घाम लागिदियो मजाले हो ए हावा चाहिँ चलिरहै राखेको छ मजाले पुरा हो साथीहरू हो अनि यहाँनिर छिर्ने नि गुलाबको फुल पनि फुलिरहेको छ हो यहाँ लुकेर फुलिरहेको रहेछ पिङ्क कलरमा त्यति साह्रो छैन गुलाबको फुल चाहिँ हाम्रोमा यो फुल पनि फुल्नुमा रहेको छ त यतिहरूलाई चाहिँ यो प्लान्टहरू हुन्छ नि जुन चाहिँ सकुलेन्टहरू पनि फुल्ने टाइम हुँदो रहेछ नि त हो यिनीहरू चाहिँ मजाले उयो भइरहेछ आउँदैछ अब यिनीहरूको बढ्ने टाइम हो को के अरे यिनीहरूको हाँगा आउँदैछ हो अनि यसको चाहिँ सानो पहिला रोपिदिएको थिएछ होइन मजाले एकपट्टि मैले यो गोडेसिया रोपिराखेको थिएँ हो यो गोडेसिया चाहिँ नरोपौँ भनेर चाहिँ त्यसरी बिजन पाएर चाहिँ रोपेँ नि त हो अनि चाहिँ यो चाहिँ साह्रै सुक्ने घाम पनि त्यस्तै लागिरहेको छ हो हावा पनि चलिरहेको छ यो चाहिँ फुल्नु लागि रेडी भइरहेको छ रेडी चाहिँ कोपिलाहरू कस्तो सुक्छ बिहान पानी हाल्यो बेलुका सुकिरहेको हुन्छ हो कस्तो सुकिरहेको हुन्छ हालेको अहिले गर्नुपर्छ यसलाई चाहिँ पानी यति हालेर हो यहाँ चाहिँ माथि अब म तपाईँलाई देखाउँछु है बारीमा चाहिँ के खेती हालेको छ भन्ने चाहिँ अस्ति देखाएको थियो तपाईँहरूलाई देखाउनु त हो उयो कोपी हालिरहेको छ बन्दकोपी क्याबेज यस्तो ठुल्ठुलो भएको छ हो अन्त यो अहिले चाहिँ हावाहरू पानी घाम खालि लागेर हावा चल्छ यसरी घाम लागेर हो यस्तो सुकेको सुकेको हुन्छ नि पानी चाहिँ लगाएको छैन होला चाहिँ हो दिनै पछि हो पानी परिदिएको भए पनि हुन्थ्यो नि यस्तो भइरहेको छ एक रातभरि चाहिँ परिदियो भने दामी हुन्छ यस्तो सुकिरहेको हुन्छ अनि यो हाम्रो हावाले आज लगायो भोलितिर जस्तो लगाउने जस्तो भइहाल्छ हो
यस्तरी भइरहेको छ है यसको यो जुन जुलाईहरूतिर चाहिँ यो काट्ने बेला ठिकै हुन्छ, फलिसक्छ डल्लिसक्छ हो। अन्त अब त्यस्तै काम कस्तो डर लाग्छ, दिउँसो त केही गर्नु सक्दैन हो, बिहान र बेलुका खालि काम गर्नुसक्छ, दिउँसो त लडेर बसिरहन मन लाग्ने खालको टाइपको हुन्छ। घाम चाहिँ चिङ्गाटा चल्ने लाग्छ नि त, घाममा बेसी काम गऱ्यो भने त बिमार हुन्छ नि अहिलेको हो। यसरी भइरहेको छ दिन, हावा चलेर हावा चले यस्तो भइरहेको छ है। यसरी बिहानभरि हावा चलेको, मुठेकोदेखि चलेको, बिन्जेकोदेखि हावा चलेको, बिहान कस्तो चलेको, अहिले चाहिँ अलिक कन्ट्रोल कम्ती कम्ती चल्दैछ, चलि नै राखेको छ चल्नु चाहिँ। यस्तो खडो मेला लाग्यो है, यस्तो खडो। यो चाहिँ हाम्रो लसुन, यो लसुन पनि अब पाकिसक्यो, यो 15-20 दिनतिर भन्ने हुन्छ, भन्छ होला सायद। मुनि धनियाँ, अस्ति मैले यो धनियाँ चिन्दै पारेको थिएँ, मटरको सक्यो सिजन, अनि अब फेरि कुपिएको सिजन खेतीबारी गर्नेलाई चाहिँ होइन। यस्तो चाहिँ घाम लागिरहेको छ, टल्ला